यसै गरी दर्शक वृन स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष दुई हजार असी सालको कर्कट राशि हुने महानुभावहरूको लागि यो साउन महिना के कस्तो रहनेछ तपाईँको कर्म ग्रह गोचर भाग्यले तपाईँलाई के कत्तिको साथ दिनेछ कुन कुन क्षेत्रमा सकारात्मक प्रभाव रहनेछ कुन कुन क्षेत्रमा चाहिँ तपाईँले थोरै सतर्क र केही सङ्घर्ष गर्दै बढ्नुपर्नेछ र केही राम्रो कामको सुरुवात गर्दै हुनुहुन्छ सुबा भने शुभ अङ्क शुभ रङ के कस्ता रहेका छन् के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईँका लागि नकारात्मक असरहरू कम हुनेछन् यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ दर्शकवृन्द ढिला नगरीकन प्रवेश गरौँ यो साउन महिनाको कर्कट राशिको तपाईँकै राशि राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो दुई सालको श्रावण महिनाको मासिक राशिफलतर्फ हेर्दै गर्दा मासिक राशिफलका लागि हामी सूर्य बुध शुक्र र मङ्गलको गोचर प्रभावलाई गर्दछौ अब यी ग्रहको गोचर प्रभाव तपाईँको राशिबाट कहाँ कहाँ रहेको छ त्यसमा हेर्दै गर्दाखेरि सूर्य ग्रह तपाईँको राशिमै गोचर गर्ने अवस्था रहेको छ त्यस्तै बुध ग्रहको गोचर प्रभाव हेर्दै गर्दाखेरि पाँच गतेसम्म प्रथम भावमा रहनेछ त्यसपछि दोस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ शुक्र ग्रहको गोचर प्रभाव तपाईँको राशिमै रहने छ भने मङ्गलको गोचर प्रभाव दोस्रो भावमा रहनेछ अब यी ग्रह गोचरका आधारमा हेर्दै गर्दा विशेष बुध र शुक्रको गोचर प्रभाव तपाईँका लागि यो महिनाका लागि सकारात्मक नै देखिएको छ अब सूर्यको गोचर प्रभावले गर्दाखेरि चाहिँ आफैमा थोरै आत्मविश्वास बढ्ने काम कार्यहरू तपाईँबाट हुन सक्छन् आत्मविश्वासका साथ कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने जोस जाँगर पराक्रम बढ्न सक्ने योग चाहिँ रहेको छ तर तपाईँभित्र रहेको शक्ति सामर्थ्यको कतै गलत दुरुपयोग पनि हुनसक्छ त्यस्ता कुराहरूमा चाहिँ तपाईँले सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ अब बोलीमा केही सकारात्मक प्रभाव पनि बढ्न सक्ने तार्किक प्रभाव बढ्न सक्ने योग हो किनभने तपाईँको राशिबाट पाँच पछिको समय बुद्धको गोचर प्रभाव दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि बोलीको प्रभावले पनि कतिपय काम कार्यहरूलाई तपाईँले बनाउन सक्ने समय चाहिँ रहेको छ चा, अब अपुरा कार्य सम्पादनमा तपाईँलाई केही सहजता मिल्न सक्ने समय रहेको छ तर काम कार्यको क्षेत्रमा अन्य व्यक्तिबाट धेरै साथ सहयोग पाउने भन्दा पनि आफ्नो काम कार्य को क्षेत्रमा आफै नै लगनशील भएर बढ्नुपर्ने महिना पनि रहेको छ सूर्यको गोचर प्रभाव पहिलो भावमा रहँदाखेरि तपाईँका लागि आफ्नो लक्ष्यमा आफै निरन्तर रूपमा अगाडि बढ्नुपर्ने समय रहेको छ प्रतिफलका लागि तपाईँ बढी सङ्घर्ष रहेर रहे बढ्नुपर्ने समय रहेको छ तपाईँले यो महिनालाई राम्रो बनाउनका लागि रिस आवेगका कुराहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ अरूको विश्वास गर्दा कतै कार्यस्थान हानि वा स्थान परिवर्तनको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ चा। वा स्थान परिवर्तनका लागि आफैमा इच्छा प्रकट पनि हुन सक्ने योग रहेको छ भने यो महिना तपाईँले आफ्नो काम कार्य व्यवसायिक आर्थिक पक्षलाई लिएर अरूलाई छिटो विश्वास गरेर कुनै पनि निर्णय गर्नुहुन्छ भने चाहिँ ती निर्णयहरू गलत पनि भइदिन सक्छन् काम कार्यको क्षेत्रमा कतै लापरवाही पल्ने गर्दा चाहिँ केही सामान्य मान सम्मानमा आँच आउन सक्ने समय पनि रहेको छ त्यसैले तपाईँले यी कुराहरूमा पनि सतर्क पर्ने समय रहेको छ आफ्नो काम कार्यको क्षेत्रमा विशेष कार्य वातावरणलाई चाहिँ तपाईँले राम्रो बनाएर रा अगाडि बढ्ने कोसिस गर्नुहोला र आफूभित्र रहेको कुनै पनि क्षमताको तपाईँले सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोस् आफ्ना सहकर्मी सहयोगीहरूसँग वातावरण बन अनुकूल बनाउने सबैसँग राम्रो बोली र रा व्यवहार गर्दै बढ्नुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्रमा तपाईँले विशेष सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ अब बुधको गोचर र शुक्रको गोचर प्रभाव हेर्दै गर्दा तपाईँ कुनै पनि एकाउन्टिङ सम्बन्धी काम कार्य गर्नुहुन्छ ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ वा लेखाजोखा आदिको क्षेत्रमा हुनुहुन्छ सम्पादन पत्रकारिता आदिको क्षेत्रमा हुनुहुन्छ यी क्षेत्रमा हुनुहुन्छ भने तपाईँले विशेष सफलता प्राप्त गर्न सक्ने अध्ययन अध्यापन आदिको क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्ने योग रहेको छ भने शुक्रको गोचर प्रभाव हेर्दै गर्दा मिडिया मनोरञ्जन आदिको क्षेत्रमा हुनुहुन्छ कुनै पनि अभिनय सम्बन्धी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूमा पनि तपाईँले विशेष काम कार्यमा सफलता प्राप्त गर्न सक्ने योग्य बनाएको अवस्था देखिएको छ अब तपाईँ कुनै सरकारी नोकरी जन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा आइटी प्राविधिक आदिको काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सामान्य सङ्घर्ष बढिन सक्ने र सङ्घर्षका बावजुद तपाईँले सामान्य मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने समय बनिदिनेछ दृष्टिले तपाईँका लागि यो महिना मध्यम रूपमा अगाडि बढ्न सक्ने देखिएको छ भने अब चपेही कलागी व्यवसायिक दृष्टि ले हैरदेगर दा व्यवसायिक छः सामान्य लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ नयाँ नयाँ लगानीका लागि चाहिँ तपाईँले विशेष सतर्कता अपनाउनु पर्ने समय पनि रहेको छ नयाँ लगानीका लागि शुभ दिनहरू पार पारेर मात्र तपाईँले लगानी गर्नु आवश्यक रहेको छ व्यावसायिक कारोबारका कुराहरूमा चाहिँ विशेष सतर्कता होला किनभने मङ्गलको गोचर प्रभाव दोस्रो भावमा तपाईँका लागि कारोबार गर्दा केही गलतहरू पनि भइदिन सक्छन् त्यस्ता कुरामा सावधानी रहनुपर्ने छ भने आय आर्जन पक्षमा त्यस्तो खराबपूर्ण असर चाहिँ देखिएको छैन आर्थिक दृष्टिले तपाईँका लागि यो दुई हजार असी सालको श्रावण महिनामा हेर्दै गर्दा तपाईँको आर्थिक आय आर्जन पक्ष सकारात्मक नै देखिएको छ शुक्रको गोचर प्रभाव राम्रो रहेको छ तपाईँले कुनै पनि मनोरञ्जनात्मक क्षेत्रहरूबाट आय आर्जन गर्न सक्ने आफ्नो काम कार्यको क्षेत्रबाट पनि तपाईँले आय आर्जन गर्न सक्ने व्यावसायिक पक्ष गरेको लगानीहरूबाट पनि तपाईँले केही राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ अब तपाईँका लागि यो महिना खर्च हुँदा के कस्ता कुरामा खर्च हुन्छ भन्दाखेरि केही कुल कुटुम्बलाई सहयोग गर्ने कुराहरूमा तर अर्को कुरा तपाईँको कुनै आर्थिक अस्पताल खर्चहरू पनि बढिदिन सक्ने योग चाहिँ बनाएको अवस्था देखिएको छ र अर्को कुरा तपाईँको भोग विलास मनोरञ्जनका कुराहरूमा मन जाने हुँदाखेरि त्यस्ता कुराहरूमा बढी खर्च भइदिन सक्छ विशेष सतर्कता पनि अपनाउनु पर्ने समय रहेको छ आय आर्जन पक्ष सामान्य रूपमा बढ्न सक्ने योग रहेको छ अब विद्यार्थीवर्गहरूको लागि पढाइ क्षेत्रतर्फ हेर्दै गर्दा यो महिना पढाइ क्षेत्रमा केही समस्याहरू चाहिँ आइपर्न सक्छन् पढाइ क्षेत्रमा त्यति मन चाहिँ नजान सक्छ वा पर्याप्त समय जुटाएर अगाडि बढ्न नसकिएला किनभने तपाईँको भावको मङ्गलको गोचर प्रभाव त्यति राम्रो देखिएको छैन आज यो महिना विशेष स्वास्थ्य समस्याहरूले गर्दाखेरि पनि तपाईँको पढाइमा असर पुग्न सक्ने रहेको हुँदाखेरि तपाईँले विशेष पढाइ क्षेत्रमा समयलाई तपाईँले म्यानेज गरेर बढ्नुपर्ने समय देखिएको छ भने पढाइ क्षेत्रका दृष्टिले तपाईँका लागि मध्यम हो अब कुनै पनि परीक्षा प्रतियोगितामा तपाईँ भेट्दै हुनुहुन्छ भने चाहिँ तपाईँले शुभ दिनहरू पारेर अगाडि बढ्नु भएमा केही लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ अब तपाईँका लागि यो असी सालको श्रावण महिनामा स्वास्थ्य क्षेत्रका दृष्टिले के के को असर छ भन्दाखेरि तपाईँलाई विशेष मङ्गलको असर चाहिँ देखिएको छ दोस्रो भावमा तपाईँको रक्त सम्बन्धी केही समस्याहरू रहन सक्छन् नेत्र सम्बन्धी वा तपाईँको दाँत सम्बन्धी केही समस्याहरू रहन सक्छन् त्यस्ता कुराहरूमा चाहिँ खानपिन आहार बिहारका कुराहरूमा सबै सतर्कता अपनाउनु पर्नेछ कुल कुटुम्बको स्वास्थ्यले गर्दाखेरि पनि सामान्य तनाव रहन सक्ने माताको स्वास्थ्यमा केही असर पुग्न सक्छ कि भन्ने समय छ ती कुराहरूमा तपाईँले विशेष विचार पुर्याएर भन्नुपर्ने समय रहेको छ अब स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ बढी सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि यो महिना पारिवारिक सम्बन्धको पक्ष मध्यम रहनेछ दाजुभाइ दिदीबहिनीको साथ सहयोग सामान्य मात्रामा प्राप्त गर्न सक्ने योग रहेको छ अग्रज व्यक्तित्व पिता समान व्यक्तित्वहरूसँग विचार कहिलेकाहीँ नमिल्न पनि सक्छ किनभने सूर्यको गोचर तपाईँको राशि रहेको छ तपाईँ आफैमा केही अहम भाव र रिस आवेगले गर्दाखेरि चाहिँ सम्बन्धहरू बिग्रिन सक्छन् त्यसैले तपाईँले यो महिनाभरि रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि देखिएको छ अब तपाईँका लागि विशेष प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा प्रेम सम्बन्धको पक्ष त्यति राम्रो नभन्न सक्छ मङ्गलको गोचर असर नै देखिएको छ त्यसैले प्रेम सम्बन्धमा बढी सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला वैवाहिक सम्बन्धबाट तपाईँले सामान्य रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने खुसी प्राप्त गर्न सक्ने योग रहेको छ आफ्नो काम कार्यको क्षेत्रमा कुनै समस्याहरूमा पर्नुभएको छ भने सेयर गरेर बढ्दा तपाईँले केही राम्रो साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ वैवाहिक सम्बन्धका दृश्यले त्यति नराम्रो असर चाहिँ देखिएको छैन अब यात्राका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि मनोरञ्जनात्मक पूर्ण यात्राहरू हुन सक्ने योग बनाएको छ अब अध्ययन अध्यापनका कुराहरूलाई लिएर सामान्य यात्राको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने छोटो दुरीको यात्राहरू हुने भए तापनि वैदेशिक यात्राहरूका लागि चाहिँ तपाईँले बढी कोसिस गर्नुपर्ने देखिएको छ अब तपाईँका लागि चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि कर्कट राशि हुने महानुभावहरूको लागि एक गते नौ गते दस गते एघार गते अठार गते उन्नाइस गते र सत्ताइस गते र अठाइस गते यी दिनहरू तपाईँका लागि राम्रो छैन यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदाखेरि तपाईँले बढी ध्यान दिनुपर्ने छ भने अन्य दिनहरू गोचर अनुसार सामान्य रूपमा राम्रा नै देखिएका छन् अब तपाईँले यो महिनालाई राम्रो बनाउनका लागि के कस्ता उपाय गरेर अगाडि बढ्ने हेर्दाखेरि शुभ अङ्क एक अङ्क र सात अङ्क रहेको छ शुभ रङ सेतो रङ रहेको छ कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ वा कुनै महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले इष्टदेवाय नमह यो मन्त्रलाई जप गर्ने इष्टदेवलाई स्मरण गरेर कुनै पनि काम कार्य गर्नुहुन्छ भने अधिक मात्रामा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ यो दुई हजार असी सालको श्रावण महिना तपाईँको राम्रो बितोस् राम्रो बन्न सकोस्